के तपाईँ समस्याको ज्योतिष समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन प्रेम जीवन सन्तान व्यवसाय अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिष सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने हेर्ने ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा अनलाइन ग्रह शान्ति र यसै गरी विवाह व्रतबन्ध आदि पूजा पाठ ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झाउन सक्नुहुन्छ। नमस्कार नमस्कार पूजनीय बुबामा र दाजुभाइ दिदीबहिनीहरू इष्ट मित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2024 सेप्टेम्बर महिनाको मेष राशि लिएर उपस्थित भएको छु। मेष राशिका व्यक्तित्वहरूका लागि 2024 को सेप्टेम्बर महिनामा कस्तो रहनेछ, घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक रोग ऋण शत्रु विवादित विषयहरू मुद्दा मामिला कोर्केजारी विभिन्न क्षेत्रमा पर्ने राम्रो र नराम्रो प्रभावको बारेमा सम्पूर्ण र केही कमी कमजोरीहरू सकारात्मक र नकारात्मक गुणको बारेमा पनि हामी चर्चा गर्नेछौँ। यहाँहरूको 2024 सेप्टेम्बर महिनामा सुख शान्ति समृद्धिसँग यो जीवन सफलता बितोस् र 2024 को जुन सेप्टेम्बर छ म यस महिनामा धेरै नै चाडपर्वहरू हाम्रो हिन्दू धर्म सनातन धर्म अनुसार धेरै चाडपर्वहरू पर्न गइरहेका छन् र वास्तविक जीवन के छ त 2024 को सेप्टेम्बर महिनामा मेष राशिका लागि यसका बारेमा चर्चा गर्नेछौँ। यहाँहरू यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। जय माताजी। 2024 मेष राशिका लागि सेप्टेम्बर महिनामा अलिकति सुरुवातको समयमा केही सावधानी होसियारी अलिकति अपनाउनु पर्ने देखिन्छ। अचानक आर्थिक लाभ धनको वृद्धि अचानक लाभहरू हुन सक्ने र चल अचल सम्पत्ति र पैतृक सम्पत्ति भाग्य चित्ता आमदानीका स्रोतहरू बढेर जानेछन्। विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने अवसरहरू प्राप्ति हुनेछ। साथसाथमा यसै महिनामा ग्रहहरू बक्री अवस्थामा रहनेछन्। शनि महाराज बक्री अवस्थामा रहनुहुनेछ कुम्भ राशिमा, यसले चाहिँ तपाईँको एकादश भावमा विराजमान रहँदाखेरि तपाईँको आमदानीका स्रोतहरू लगातार वृद्धि हुनेछन्। मेष राशिलाई कई स्रोत साधनबाट धन लाभ हुनेछ। पार्ट टाइम अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनी विदेशी संस्था भूमि भवन पैतृक सम्पत्ति गुप्त धन आदिबाट तपाईँको लाभ देखिएको छ। कुम्भ राशि एकादश भावमा जब शनि बक्री अवस्थामा रहँदाखेरि यस व्यक्तिले विशेष गरेर सेयर मार्केटबाट पनि अत्याधिक लाभ हुनेछ र तपाईँसँग अत्याधिक माध्यमबाट धनको प्राप्ति हुने योगहरू बन्नेछन् र कई बाटाहरू खुल्नेछन्। धनको विषयमा लक्ष्मीकै कृपा रहनेछ। सूर्य महाराज तपाईँको यस महिनामा पञ्चम भावमा बसेर तपाईँको एकादश भावमा पूर्ण दृष्टि रहेको छ, जसले आमदानीका स्रोतहरूमा जति पनि समस्याहरू थिए ती कम भएर जानेछन्। अचानक तपाईँलाई विदेशी संस्था या विदेशी व्यक्ति या सेयर मार्केट अनलाइन डिजिटल मार्केटहरू तपाईँको लागि फलिफाप रहनेछ। लगातार पैसाको कमी हुने छैन र लगातार वृद्धि हुनेछ। मेहनतले गर्दा तपाईँको जीवनमा लगातार कामहरू कर्महरू व्यापारमा व्यवसायमा यस महिनाको सुरुवातदेखि नै कमजोरी तपाईँका जति पनि बाधाहरू थिए ती सबै अन्त हुनेछन्। सप्तम भावमा शुक्र र षष्ठम भावमा रहिरहने केतुका प्रभावले भने मङ्गल ग्रहको यो स्थितिले तपाईँलाई देवगुरु बृहस्पतिको दृष्टि रहनेछ। 18 सेप्टेम्बरसम्ममा शुक्र महाराज तपाईँको लागि पूर्ण रूपमा आफ्नै राशिमा प्रवेश गर्नेछन्, जसले व्यापार व्यवसायमा जति पनि समस्याहरू थियो त्यो कमी हुनेछ र राम्रो ग्रो गर्न सक्ने योगहरू बनाएको छ। यसमा चाहिँ अत्यन्त बलियो योगहरू छन्। प्रेम जीवनसँग सम्बन्धित तपाईँको लागि राम्रो छ। प्रियमतसँगको सम्बन्ध अत्यन्त खुसी रहने र प्रेम विवाहको गाँठो कसिलो भएर जाने योगहरू छन्। जीवनमा वैवाहिक जीवनका गाँठाहरू पनि कसिला भएर जानेछन्। पूर्व आफूले केही केरेका कमजोरीहरूबाट केही मुक्ति पाउने योगहरू छ। यसमा समग्रमा खुसीहरू व्यक्तिगत जीवनमा जोडिने योगहरू र स्वास्थ्यलाई पनि विशेष ध्यान दिएर अगाडि बढ्न सक्ने अत्यन्तै सफलताका योगहरू तपाईँको जीवनमा देखिएको छ, जसका कारणले थुप्रै खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। अब यसै गरी मैले अर्को राशि लिन्छु। यहाँ मेष राशिमा करियरको दृष्टिकोणबाट चर्चा गर्नेछु। पहिला जागिर पेसा व्यापार व्यवसायको बारेमा चर्चा गरौँ। यहाँहरूका लागि विशेष गरेर करियरको दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्ण समयको सिर्जना हुनेछ मेष राशिलाई 2024 को जब सेप्टेम्बर महिना 1 तारिकबाट फेरि पनि तपाईँको कुरा गर्ने हो भने यहाँ दशम भावको शनि तपाईँको कर्मस्थानबाट तपाईँको आयभावमा बक्री अवस्थामा चल्दाखेरि तपाईँलाई यो ग्रहले चाहिँ सूर्य पनि पूर्ण रूपमा सातौँ दृष्टि रहेको छ। शनि र सूर्यको युति बनेको छ। यसमा चाहिँ अद्भुत राम्रो र पञ्चको पूर्ण दृष्टि, जसले नतिजा तपाईँको कार्यक्षेत्रमा चुनौतीसँग लडेर पनि विजय हासिल गर्न सक्ने सामना गर्न सक्ने मेहनत गर्न सक्ने
अप्ठ्यारोभन्दा अप्ठ्यारो परिस्थितिबाट काम गर्न सक्ने, समस्याबाट बाहिर निस्कन सक्ने, यद्यपि तपाईँ 16 सेप्टेम्बर 2024 को जब सूर्य महाराज कन्या राशिमा प्रवेश गर्नेछन् षष्ठम भावमा, त्यसबाट तपाईँको यो योगले अझै राम्रो बन्न सुरु गर्नेछ, शत्रुहरूको नाश हुनेछ, विदेशको योग बन्नेछ, धेरै कुरामा राम्रो बन्नेछ। कन्या राशिमा तपाईँको षष्ठम भावमा जब ग्रहहरूले राम्रो योग बनाउनेछन् त्यसमा चाहिँ तपाईँको सूर्य महाराज पूर्ण रूपमा सतबाट तपाईँको उत्तरदायित्वमा रहेर हदसम्ममा तपाईँलाई जति पनि पीडित थिए त्यस अवस्थाबाट निकालेर मुक्ति गराउने, करियर, व्यापार, व्यवसाय, सरकारी प्राइभेट जति पनि कामहरू छन् यस क्षेत्रमा तपाईँको लागि धेरै राम्रो प्रतिफल र परिणामहरू आउने देखिन्छ र बाधाहरू, अवरोधहरू, समस्याहरू हटेर जानेछन्। धेरै बोल्दाखेरि विचार गर्नुपर्नेछ। कर्मस्थान र कार्यस्थानमा सहकर्मीसँगको व्यापार व्यवसायमा तपाईँको लागि लगाव बढेर जानेछ, अत्यन्त उन्नति प्रगति गर्नेछ, विभिन्न क्षेत्रबाट सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ, धेरै कुराको खोज रिसर्च अध्ययन गर्न सक्ने देखिन्छ। आशा मारिएका व्यापार र व्यवसायका क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने मेष राशिका व्यक्तित्वहरूलाई रहेको छ। कमी कमजोरीहरू सुधार गर्न सक्ने देखिन्छ। सप्तम भावमा शुक्रमा र षष्ठम भावमा आफ्नो निच राशिमा कन्या राशिमा विराजमान रहँदा मङ्गल बृहस्पतिको दृष्टि जब तपाईँको केतुको साथ विराजमान रहनेछन् हरेक पीडित अवस्थामा पनि तपाईँको यसले व्यापार व्यवसायमा राम्रो प्रतिफल परिणाम बिना तपाईँको स्थितिहरू फुल माला समयहरू एकदमै राम्रो रहनेछ। यहाँ धेरै कार्यहरूमा राम्रो राम्रो प्रतिफल, रुकावटहरू, बाधाहरू, विरोधीहरू, समस्याहरू उठाउनु पर्ने स्थितिबाट पनि तपाईँ विजय प्राप्ति गर्न सक्नुहुन्छ। निकै सावधानी अपनाएर आफ्ना कामलाई पूर्ण गर्न सक्ने यस हप्तामा तपाईँको यो सेप्टेम्बर महिनामा देखिन्छ। व्यावसायिक र विकासमा ध्यान दिएर अगाडि बढ्नुपर्छ। महिनाको उत्तरदायी 18 सेप्टेम्बर 2024 को शुक्र तपाईँको आफ्नै राशिमा गोचर गर्नेछन्। यसले यही महिनामा तपाईँको व्यापारमा उन्नति, विदेशको यात्रा, पार्टनरसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण कुराहरू तपाईँले प्राप्ति गर्न सक्ने भाग्यको ढोकाहरू खोलिनेछ र तपाईँको लागि व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने, जति पनि समस्या छन् ती समस्याबाट बाहिर निस्कन सक्ने, व्यापार व्यवसायमा राम्रो गति लिएर अगाडि बढ्न सक्ने मेष राशिका व्यक्तित्वहरूका लागि रहेको छ। अब आर्थिक पक्षको बारेमा कुरा गर्छु। आर्थिक पक्षको बारेमा हेर्ने हो भने मेष राशिलाई यो समय आर्थिक रूपमा धेरै खुसीहरू प्राप्ति हुनेछन्। तपाईँको शनि बक्री रहनेछन्। शनि महाराज कुम्भ राशि एकादश भावमा रहँदा तपाईँको लागि धनको विषयमा चमत्कार हुनेछ। धन सम्पत्ति तपाईँलाई अचानक लाभ हुनेछ। कुनै आम्दानीमा कमी नहुने र देश विदेशबाट यो आर्थिक ब्याङ्क ब्यालेन्सहरू गर्नमा सफल भइने तपाईँको राशिमा जब शनि कुम्भ राशिमा बक्री रहँदा सरकारी क्षेत्रबाट, राज्य क्षेत्रबाट, विदेशी संस्थाबाट, मल्टिनेसनल कम्पनीबाट, पहिला गरेको कामबाट, विभिन्न क्षेत्रबाट राम्रो योगहरू तपाईँको जीवनमा देखिएको छ। खुसीका योगहरू रहेका छन्। उन्नति बढ्नेछ तपाईँको लागि। हरेक क्षेत्रबाट लाभी लाभका योगहरू छन् र पार्ट टाइममा कामहरू पनि गर्न सक्ने देखिन्छ। पूर्वाधि तपाईँको षष्ठम भावमा 16 सेप्टेम्बर 2024 को जब सूर्य कन्या राशिमा प्रवेश गर्नेछन्, 23 सेप्टेम्बरको बिचमा बुध षष्ठम भावमा आएर तपाईँको ददास भावमा पूर्ण रूपमा हेर्नेछन्। यसले अलिकति खर्च चाहिँ बढ्न सक्छ व्यवभावमा हेर्दाखेरि, तर आम्दानीको स्रोत भने अत्याधिक भइरहनेछ। तपाईँलाई कुनै पनि कमी हुने छैन। खर्चमा अलिकति लगाम लगाउनु होला र तेज गतिबाट बिजनेस व्यापारहरूले पूर्ण रूपमा एउटा नयाँ रूप लिनेछ। आर्थिक चुनौतीहरूलाई पन्छाउन सक्ने योगहरू रहेका छन्। भाग्यको ढोका खोलिनेछ। स्वास्थ्यको विषयको कुरा गर्दा मेष राशिका व्यक्तित्वहरूलाई 2024 को जुन सेप्टेम्बर महिना छ, आगामी महिना स्वास्थ्यको दृष्टिकोणबाट लगभग तपाईँको लागि त्यति अशुभ भनेर त्यति ठुलो रोग बिमार देखिँदैन, मध्यम अवस्था छ। मङ्गलको दृष्टिले तपाईँको लागि केही पराक्रम, आँट, जोस, हिम्मत र स्वास्थ्यमा समस्याहरूलाई कम गरेर स्वास्थ्य सुधार गर्नेछ। यसै गरी तपाईँका लागि षष्ठम भावमा रहेका ग्रहहरूले तपाईँलाई केतुले चाहिँ अलिकति थोरै प्रभाव पार्न सक्छ। बृहस्पतिको दृष्टिबाट तपाईँलाई पेटसँग सम्बन्धित समस्याहरू थोरै रहन सक्छन्। उच्च रक्तचाप, सुगर रोगी व्यक्तित्वहरूले समस्यामा पर्न सक्ने भएको कारणले विशेष ध्यान दिनुपर्ने अवस्था देखिएको छ। नियमित रूपमा तपाईँले चाहिँ यहाँ विशेष रूपमा खानपिन लगायत तपाईँको लागि ध्यान दिनु, योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। कुनै मित्रजनबाट केही सहयोगहरू प्राप्ति, सूर्य र बुध तपाईँको षष्ठम भावमा रहँदा केतुसँग पीडित हुनेछन्। यसले हल्का फुल्का स्वास्थ्यमा चाहिँ समस्या ल्याउन सक्छ। त स्वास्थ्यको बारेमा अलिकति विचार गर्नुपर्ने, ध्यान गर्नुपर्ने अवस्था तपाईँको जीवनमा देखिन्छ। प्रेम जीवन र वैवाहिक जीवनको बारेमा 2024 को जुन सेप्टेम्बर महिना छ, यो महिनामा तपाईँको प्रेम जीवनसँग सम्बन्धित अत्यन्तै शुभ छ। सूर्य बुध तपाईँको पहिला पञ्चम भावमा, त्यसपछि प्रियमतसँगको केही लामो दूरीको यात्रा, विदेश यात्रा, हनिमुन, डेटिङ आदि लामो दूरी, यस अत्यन्त शुभ छ। शनि महाराजको पनि दृष्टि पञ्चम भावमा रहनेछ। यसले अलिकति समस्या, मायामा
कमी पनि ल्याउन सक्छ, रिस आवेशलाई कम गर्नुपर्छ, तर प्रेमको गाँठो कसिलो हुनेछ, नरम भएर अगाडि बढ्नुपर्ने हुन्छ, हरेक क्षेत्रमा सफलता साथ एकअर्काको भावनालाई बुझ्ने कोसिस गर्नुभयो भने यो महिनाको उत्तरदायीमा जब सूर्य कन्या राशिमा जब प्रवेश गर्नेछन् षष्ठ भावमा त्यसबाट बिग्रेका कामहरू पनि सुधार हुनेछन्, शत्रुको नाश हुनेछ। 23 सेप्टेम्बर 2024 षष्ठ भावमा जब जानेछन् बुध ग्रह, यसले तपाईँको यहाँ हल्का फुल्का अझै सुधार हुने, अझै राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने योगहरू देखिएका छन्। आपसी समाजमा तपाईँको मान सम्मान, राम्रो प्रतिफल परिणाम, इष्टमित्र, वैवाहिक जीवन, यहाँ सबै क्षेत्रमा तपाईँलाई राम्रो राम्रो प्रतिफल परिणामहरू, वैवाहिक जीवनमा उपयुक्त चिजहरूको प्राप्ति गर्ने, एक आपसमा अनेक कुराहरूलाई सहज गर्न सकिने योगहरू रहेका छन्। र विशेष गरेर एकअर्काप्रति नराम्रो भावनाहरू नराख्नुहोला र वातावरणको सिर्जना हुनेछ। र 18 सेप्टेम्बर 2024 शुक्र ग्रहले पनि तपाईँको सप्तम भावमा प्रवेश गर्दा जीवनमा अत्याधिक खुसीहरू आउनेछन्, समस्याहरू हटेर जानेछन्, प्रेमको वृद्धि हुनेछ, वैवाहिक जीवनमा बाँधि हुनेछ, राम्रो राम्रो प्रतिफल परिणाम सही दिशामा अगाडि बढ्न सक्ने देखिन्छ। केही नयाँ उपहारहरू खरिद गर्नका लागि तपाईँसँग केही बाहिरको समय बिताउन सक्नुहुन्छ, इष्टमित्रहरू नजिकका जोडिनेछन्, लामोवादीबाट भेटघाट नभएका आफन्तजनहरूसँग पनि पोजिटिभ रिजल्टहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब पारिवारिक सामाजिक इष्टमित्रको बारेमा चर्चा गरौँ। यो सामान्यतः रूपबाट तपाईँको लागि अर्को भावमा शुक्र महाराज महिमाको सुरुवात षष्ठौँ भावमा केही पीडित भयो भने सम्बन्ध तपाईँको अलिकति जीवनमा केही समस्या आउन सक्छन्, तर पारिवारिक र पारिवारिक समस्याहरूलाई जति पनि छ यसमा आफूले अघि साथ दिन सक्यो भने हल भएर जानेछ। र देवगुरु बृहस्पति तपाईँको द्वितीय भावमा रहनेछन्, यस सम्बन्धमा यहाँ तपाईँको लागि केही बाटो देखाइदिनेछन्। र सुरुवात गतिमा तपाईँको विभिन्न भावनासँग जोडिएका व्यक्तिसँग भने केही तनाव हुनसक्छ, र प्राथमिक त घर परिवारको लिएर अगाडि बढ्नु, कुनै काम कार्य गर्दा स्वास्थ्यमा केही नत्र बिग्रन सक्छ परिवारको कसैको, र उत्तरदायीमा स्वास्थ्य पनि सुधार भएर जानेछ। र आफूले खानपिन लगायत घर परिवारको केयर र आफ्नो कुराहरू सुनिदिनु पर्यो। भाइ बहिनी, दाजुभाइ, दिदीबहिनीसँगको सम्बन्धमा विश्वासको वातावरण बनिरहनेछ, स्वास्थ्यमा ध्यान दिनुपर्छ, राम्रो समयको योगहरू छ, नत्र बदनाम र अलिकति अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ। दिनहुँ अब यसमा मेष राशिको व्यक्ति हुनुहुन्छ भने दिनहुँ तपाईँले तामाको पात्रमा जल राखेर भगवान् श्री सूर्यनारायणलाई अर्घ चढाउन नबिर्सनुहोस्। थोरै चामलको गेडा राख्नुहोला। बिहिबारको दिनमा तपाईँले केराको वृक्षको पूजा गर्दा ऋणबाट मुक्ति प्राप्तिका लागि मोचक मङ्गल ईशोत्तरको पाठ प्रतिदिन गर्दाखेरि र मङ्गलजी महाराजलाई नियमित रूपमा मन्त्र र जप गरेमा यसले तपाईँलाई धेरै सुफलको प्राप्ति हुनेछ। र हनुमानजीको आराधना तपाईँले दैनिक रूपमा गर्न सक्नुहुन्छ। राधे श्याम हर हर महादेव, जय शम्भु भन्दै म अर्को राशि फेरि लिएर उपस्थित हुनेछु।